आइरहेका छौँ, अझै सहृदया छौँ, घाम पानी धुलो र आगोका लाभ सहेरी आइरहेका छौँ, अझ सहृदया छौँ, घाम पानी धुलो र आगोका लाभहरू खै कसरी बिर्सौँला, खै कसरी बिर्सौँला र यी प्रेरणाका स्रोत, खै कसरी बिर्सौँला र यी प्रेरणाका स्रोतहरू यहाँहरूले दिनुभएका च्यापासीका धापहरू, यहाँहरूले दिनुभएका च्यापासीका धापहरू साँच्ची नै यहाँहरूले हामीलाई सम्पादित, हामीबाट सम्पादित काम कार्यप्रति उठाउनुभएका फौजदारीका औँलाहरू र व्यक्त गर्नुभएका स्यापासी नै हाम्रो कार्य सम्पादनमा प्रेरणाका स्रोत हुन् भन्नेमा दुई मत रहन सक्दैन। त्यसैले यहाँहरूको अपेक्षा, उत्सुकता, गुनासो, जिज्ञासा, सल्लाह र सुझावलाई नेपाल प्रहरी सधैँ उच्च सम्मानका साथ आत्मसात गर्दै आइरहेको निवेदन गर्दै यस कार्यक्रममा अब भने म अन्तर्क्रिया कार्यक्रमलाई जोड्न चाहन्छु। प्रश्न उद्देश्यसहित आफ्नो स्वागत मन्तव्यको लागि यस पश्चात यस नागरिक सुनाई कार्यक्रमको ब्यानर वाचन गरी औपचारिक रूपमा यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि यस रत्ननगर नगरपालिकाका नगर प्रमुख श्रीमान प्रहलाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहेरै शान्ति एवं सुरक्षित समाजको लागि नागरिक सुनाई कार्यक्रम उद्घाटन भयो भन्दै गर्छु। हस्त नमस्कार। धन्यवाद सर। स्वास्थ्य सेवा सुरक्षा आज मिति 2080 साल 3/1 इलाका प्रहरी कार्यालय रत्ननगर टाढी चितवनको आयोजनामा यस रत्ननगर नगरपालिकाको कार्यालयको सभाहालमा आयोजित नागरिक सुनाई कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक रमित विष्टको तर्फबाट हार्दिक स्वागत तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जन समुदायमा शान्ति सुरक्षाका प्रत्याभूति मुख्य उद्देश्यका सामाजिक आवश्यकता र महत्त्वलाई आत्मसात गर्दै आर्थिक जवाबदेही र थप जन उत्तरदायी बनाउँदै समुदाय चिरोपर गरी आफ्नो छविलाई थप सधैँ तत्पर रहेको यहाँहरूमा सर्वविदितै छ। यसै गरी नगर टाढीका कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक श्रीमान डाक्टर हेमबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुन जिल्ला प्रहरी कार्यालय चितवनका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्रीमान भावेश श्रीमाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिकाका कृपया अध्यक्षज्यूहरू आउनुभएको छ, जति आउनुभएको छ उहाँ आसन ग्रहण ती आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन सञ्चालनको दौरानमा भएका गति कमी कमजोरीहरूलाई यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णको आगामी दिनहरू उज्जवल रहन् स्वास्थ्य र दीर्घायुको कामनासहित म कार्यक्रम सञ्चालक रमेश विष्ट पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।